मेरो उम्मेदवारीको पछाडि धेरैवटा कारण छ. एउटा कुरा, म नेकपा एमालेको प्रतिनिधिको रूपमा यो क्षेत्रमा आएको छु. म एउटा व्यक्तिगत कुनै अथवा किसिमले आएको उम्मेदवार होइन. म हाम्रो पार्टीले निश्चित जिम्मेवारी दिएर जनताप्रतिको आफ्नो उत्तरदायित्वलाई वहन गर्नको निम्ति बानेश्वर अथवा यो टेरिटोरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकका जनताको प्रतिनिधिको हिसाबले राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा र स्थानीय मुद्दाका सवालमा उठाउनुपर्ने विषयहरू अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त गम्भीर हिसाबले जिम्मेवारीपूर्वक निभाउनको निम्ति पार्टीले मलाई यहाँ पठाएको छ. यसको अर्थ मैले अब यहाँको जनताहरूको मत प्राप्त गर्नु भनेको, मैले अथवा यहाँका जोसुकै उम्मेदवारहरूले मत प्राप्त गर्नु भनेको कोही व्यक्ति संसदमा पुग्नु या नपुग्नु भन्ने कुराको मात्रै सवाल हुँदैन. कोही व्यक्ति मन्त्री बन्नु या नपुग्नु नबन्नु भन्ने विषयको मात्रै सवाल होइन. सवाल यो हो कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एक भनेको देशकै एउटा पोलिटिकल इपिसेन्टर हो. तर यहाँको जनताले त्यो कुराहरू महसुस गर्न पाए कि पाएनन् आजका दिनसम्म. देशको न्यायपालिका, कार्यपालिका लगायतका महत्त्वपूर्ण संरचनाहरूको सञ्चालन यही क्षेत्रभित्रबाट हुन्छ. खेलकुदको हब, नेपाली सेनाको हबदेखि लिएर न्यायपालिकाको प्रमुख केन्द्रदेखि लिएर अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू, निकायहरू यही क्षेत्रभित्र पर्छन्, यही क्षेत्रको टेरिटोरीमा पर्छन्. यद्यपि तिनीहरूको जिम्मेवारी त नेसन वाइड हो, कुनै एउटा क्षेत्रको लागि मात्रै होइन, तर यति नजिकभित्र रहेको, यति पहुँच र सम्भाव्यताको क्षेत्रभित्रै रहेर यहाँका जनप्रतिनिधिहरूले यहाँका जनतालाई त्यसको आभास र अनुभूति दिलाउन सके कि सकेनन् भन्ने कुरा मुख्य कुरा हो. त्यसको अर्थ जनताबाट प्राप्त मत अथवा उनीहरूको अभिमतलाई संसदमा यहाँका प्रतिनिधिहरूले कुन ढङ्गले प्रस्तुत गर्नुभयो आजको दिनसम्म, र जनताहरूको चाहना, अपेक्षा, हामीले हाम्रा जनताहरूबाट प्राप्त गरेको एक मत भोलि हामी संसदमा गइरहँदा हाम्रो राष्ट्रियता र स्वाभिमानको पक्षमा त्यो कुन रूपमा प्रकट हुन्छ, यहाँका जनताहरूले बुझ्नुपर्ने कुरा, आम मतदाताहरूले बुझ्नुपर्ने कुराहरू. किनकि यो क्षेत्र देशकै एउटा सुगम क्षेत्रभित्रको क्षेत्रमा पर्छ र यहाँका मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाता हुनुहुन्छ. उहाँहरूले दिएको हरेक एक एक मतले निर्वाचित हुने एउटा व्यक्ति राष्ट्रियताको मामिलामा कसरी प्रस्तुत हुन्छ संसदमा. हाम्रो देशसँग भएका विभिन्न किसिमका वैदेशिक हस्तक्षेप हमलाहरू, विभिन्न किसिमका षड्यन्त्र दाउपेचहरू र हाम्रा बिचमा हुने असमान सन्धिहरू जति हुन्छन् त्यसको बारेमा उनीहरू कुन ढङ्गमा प्रस्तुत हुन्छन्, अथवा आफ्ना मुद्दाहरू, राष्ट्रियता र स्वाभिमानको आफ्नो मुद्दाहरू कुन ढङ्गले सदनमा प्रस्तुत गर्न सक्छन् भन्ने एउटा मुख्य मुद्दा हुनसक्छ. मुख्य मुद्दा हामी सबै नेपालीहरूको निशर्त मुद्दा हो. त्यसले गर्दा यो मुद्दामा हामी सबैभन्दा सुस्पष्ट ढङ्गले आफ्नो विचार लिएर आएका छौँ. हाम्रो पार्टीको एजेन्डा क्लियर छ र सबैले त्यो किसिमको दाबी चाहिँ गर्छन्. तर दाबी गर्नु एउटा कुरा हो, तर सदनमा प्रस्तुत हुने त्यो पार्टीको नीति कार्यक्रम अनुसार बाहिरी जनताले महसुस गर्ने त्यो फरक कुरा हो. आजको दिनसम्म राष्ट्रियता र स्वाभिमानको मुद्दामा हाम्रो पार्टीको भिजन र दृष्टिकोण स्पष्ट छ. भिजन मात्रै भएन, भएर भएन, तर त्यसलाई कुन हिसाबले प्रस्तुत गर्न सक्छौँ. आज हामीले कुनै एउटा सांसद निर्वाचित गरिरहँदा त्यो सांसदले विकास, निर्माण, समृद्धि र सुशासन लगायतका मुद्दाहरूमा आफ्नो भिजन कसरी प्रस्तुत गर्छ सदनमा. सदनमा भिजन मात्र प्रस्तुत गरेर भएन, उसको दल अथवा उसको वैयक्तिक हैसियत, ल्याकत र तागत कस्तो हो, ऊ सत्ता पक्षको रुलको हिसाबले रुल गर्न सक्ने हैसियतमा आफूले उभ्याउन सक्छ या सक्दैन, अथवा त्यो नसक्दा पनि प्रमुख प्रतिपक्षको हिसाबले खबरदारी र पहरदारी गर्न सक्छ कि सक्दैन, यी लगायतका धेरै विषयहरू मतदाताले ध्यान दिनुपर्ने विषय हुन्. मलाई लाग्छ यो सचेत मतदाताले भरिएको निर्वाचन क्षेत्र नम्बर एकमा यी विषयहरू महत्त्वपूर्ण साथ विश्लेषण गरिन्छन् र त्यसका आधारमा जनप्रतिनिधिहरू चयन हुनेछन् भने हामी अपेक्षा गर्छौँ. आज पार्टीहरूले चाहिँ युवा नेताहरूलाई चाहिँ अवसर दिएन भन्ने अवस्था चाहिँ तपाईँलाई अवसर दिएको छ, तपाईँबाट के फरक पाउँछ? होइन, युवाहरू सो त के हुन्छ भने एउटा नवीनता, सृजनशीलता र गतिशीलताका खानी हुन् युवाहरू भनेको. त्यो कुराहरू एउटा वयस्क र वृद्ध पुस्ताभन्दा नयाँ पुस्ताका युवाहरूमा अझ बढी नवीनताहरू झल्किन्छन्, त्यो स्वाभाविक कुरा. तर राजनीतिक दलहरूले जुन किसिमको भनिएको छ, राजनीतिक दलभित्र युवाहरू धेरै छन् र वयस्क पनि छन्, प्रौढ पनि छन्, त्यसले गर्दा त्यो युवाहरूको पङ्क्ति त्यति देखिएको हुँदैन. कतिपय दलहरूमा के छन्, एक थरीको युवाहरू छन् तर त्योभन्दा माथिको पुस्ताहरू, जेनेरेसनहरू छैन. त्यसले गर्दा भोलि उम्मेदवारी दिए पनि, चाहे त्यो सङ्घमा होस्, प्रदेशमा होस् अथवा स्थानीय तहमा होस्, जहाँ उम्मेदवारी दिए पनि त्यही उमेर समूहहरूको मात्रै उम्मेदवारी देखिने र त्यसले गर्दा चाहिँ यो चाहिँ युवामय भयो कि भन्ने खालको हुने हो. त्यसको त्यसले गर्दा त्यो मात्रै, तर हामीले, हाम्रो पार्टीले हरेक क्षेत्रमा, स्थानीय तहमा पनि त्यही अनुरूप युवाको उपस्थितिलाई अत्यन्त व्यवस्थित ढङ्गले अगाडि बढाएको थियो. अहिले पनि त्यही हिसाबले हामी अगाडि बढाउँदैछौँ. यहाँ आइरहँदा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको प्रतिनिधि भएर अब यहाँहरूको माझ, जनताको माझ आइरहँदा एउटा युवाको त, युवाको रूपमा, उमेर समूहको रूपमा दाबी गर्ने त विभिन्न व्यक्तिहरू होलान्, तर म एक मात्र त्यस्तो व्यक्ति होला समकालीन राजनीतिमा, अहिलेको मेरो कन्टेम्पोरेरी पोलिटिक्स जेनेरेसनमा, पोलिटिकल जेनेरेसनमा, जो दशकौँसम्म युवाकै क्षेत्रमा युवाकै हक हित मुद्दालाई स्थापित गर्नको निम्ति र युवाको सरोकार र युवाहरूको चासो र सरोकारका विषयहरूलाई सडकका माध्यम
माध्यमबाट विभिन्न माध्यमबाट त्यसैमा आफूलाई केन्द्रित गरेर ल्याएको परिभाषित नेपालको सबैभन्दा ठुलो शक्तिशाली र प्रभावशाली सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको बहालवाला अध्यक्ष पनि भएको हुँदा अब परिभाषित हिसाबले समेत म आफूलाई एउटा युवाको पनि समस्त युवाहरूको प्रतिनिधि र तुलनात्मक हिसाबले आफूलाई योग्य सक्षम र त्यही किसिमले अगाडि बढिरहेको युवाको प्रतिनिधि भन्न दावा गर्न सक्ने एउटा हैसियत पनि मसँग छ र त्यतिले मात्रै पुग्दैन हामीले युवाले मात्रै होइन सिङ्गो राष्ट्रको सङ्घीय सांसदको हिसाबले सिङ्गो राष्ट्रका मुद्दाहरूमा हामीले आफूलाई केन्द्रित गर्नुपर्ने हुन्छ शिक्षा स्वास्थ्य रोजगारका मुद्दाहरू युवा सरोकारका मुद्दाहरू रोजगारले मात्र पुग्दैन अब सिप पनि युवाहरूलाई हरेक युवालाई म्यान्डेटरी गराउनुपर्छ भन्ने मुद्दाहरू गरिबीका मुद्दाहरू भ्रष्टाचारका मुद्दाहरू सुशासनका मुद्दाहरू धेरै मुद्दाहरू हामीले उठाउनु पर्नेछ यहाँबाट निर्वाचित हाम्रो प्रतिनिधिले सदनमा यो कुरालाई कुन रूपमा कतिको सशक्त ढङ्गले उठाउन सक्छ भन्ने कुरा आम जनताहरूले बुझ्नुपर्ने कुरा मुख्य कुरा हो त्यसले गर्दा आजको दिन म एमालेको सूर्य चिन्ह लिएर जनताको माझ आइरहेको छु मङ्सिर 4 गतिसम्म म सूर्य चिन्ह नै लिएर आउँछु नेकपा एमालेकै नाम लिएर आउँछु तर यसको अर्थ यो होइन कि म हारौँ या जितौँ त्यो ठुलो कुरा होइन त्यो महत्त्वपूर्ण कुरा होइन निर्वाचनमा त्यो हुन्छ तर हाम्रो दावा छ हामी जित्छौँ तर मङ्सिर 4 हामी जिते पनि हारे पनि हामी कुनै एमालेको कार्यकर्ताको हिसाबले जनताको माझ रहने छैनौँ हामी फेरि अर्को वर्षौँ वर्षसम्म यो क्षेत्रमा जब पार्टीले हामीलाई यही क्षेत्रको जिम्मेवारी दियो हामी यहाँका बासिन्दाहरूको दाजुभाइको हिसाबले एउटा भाइ भतिजको छोरा भतिजको हिसाबले जनताहरूको माझमा आउनेछौँ तर त्यतिन्जेलसम्म मात्रै हामी मङ्सिर 4 गतिसम्म मात्रै हामी सूर्य चिन्ह लिएर आउँदैछौँ र आम युवाहरूको भावनाको प्रतिनिधित्व गर्ने सवालमा मूल कुरा हाम्रो राष्ट्रियता र हाम्रो स्वाधीनता समृद्धि लगायतका विषयहरूलाई सदनमा सशक्त हिसाबले प्रस्तुत गर्न सक्ने देशका महत्त्वपूर्ण अङ्गहरू यही क्षेत्रमा छन् त्यसको अनुभूति यहाँका जनताहरूले गर्न पाएका छैनन् त्यो कुराको अनुभूति गराउने एउटा सही नेता हुँदा एउटा प्रभावशाली नेता हुँदा र एउटा इमान्दार नेता हुँदा सिङ्गो देशलाई चिनाउँछ अन्तर्राष्ट्रिय जगतलाई चिनाउँछ यही क्षेत्रबाट निर्वाचित भएर मदन भण्डारी आइरहँदा मदन भण्डारीले के बोल्नुहुन्छ सदनमा भन्ने कुरा आम जनताको चासोको विषय हुन्थ्यो र अन्तर्राष्ट्रिय जगतमा पनि चासोको विषय हुन्थ्यो यही क्षेत्रबाट निर्वाचित कमरेड मनमोहन अधिकारीले नेपालमा सुशासन भनेको यस्तो पनि यस्तो हुने रहेछ भन्ने कुरा आम जनताले प्रत्याभूत गराउनु भयो र सुशासनको युगको स्थापना मनमोहन अधिकारीले गराउनु भयो त्यस पछाडि पनि धेरै सांसदहरू आए धेरै प्रतिनिधिहरू आए तर आम जनताले महसुस गर्न सकेनन् यहाँकै जनताले पनि त्यो कुराको महसुस गर्न सकेका छैनन् त्यसले गर्दा हाम्रो प्रतिनिधिले कुन हिसाबले सदनमा कुरा राख्छ कुन हिसाबले जनताको माझ आफ्नो एजेन्डाहरू लिएर जान्छ त्यो कुरा महत्त्वपूर्ण कुरा भएको हुँदा यहाँका आम मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाताहरू हुनुहुन्छ यो क्षेत्र नम्बर 1 मात्रै होइन सिङ्गो देशको एउटा अडानलाई कायम गर्ने देशको एउटा प्रोफाइललाई पनि हामीले जोगाउनु पर्ने विषय हो तपाईँहरूको मतको कदर गर्दै त्यो मतलाई अभिमत राष्ट्रको हितमा जाहेर गर्ने अभिमतको रूपमा लिएर जानुपर्ने विषय पनि हो त्यसले गर्दा स्थानीयको मुद्दाको सवालमा हामी धेरै विषयमा सल्लाह गर्न सक्छौँ विकास निर्माण पूर्वाधारका धेरै कुराहरू यहाँ छैन भ्रष्टाचारको विषयमा हाम्रो सुस्पष्ट राष्ट्रियता समृद्धि र सुशासन हाम्रो पार्टीको एउटा मूल मन्त्रको रूपमा हामीले लिएर आएका छौँ अब यो हामी कसरी गर्न सक्छौँ भन्ने कुरा पनि आउन सक्छ सबैले चुनावको अगाडि ठुला कुरा गर्छौँ यो गर्छु ऊ गर्छौँ भन्छौँ अनेक थरीका भिजन देखाउँछु भनेर मतदाताहरूले पनि प्रश्न गर्नुहुन्छ मिडियाकर्मीले प्रस्तुत गर्नुहुन्छ तर त्यो सोच मात्रै भएर हुँदैन सोच त सबैमा हुन्छ धेरैमा हुनसक्छ तर त्यो सोचलाई एक्जिक्युट गर्नको निम्ति उसँग त्यो किसिमको हैसियत के छ उसको क्षमता के हो ल्यागत के हो त्यो कुराले महत्त्वपूर्ण एउटा भूमिका खेल्नु भएको हुँदा हाम्रो सबैभन्दा ठुलो हैसियत र ल्यागत के भनेको आजको दिनमा पनि यो देशको सबैभन्दा ठुलो राजनीतिक दलको उम्मेदवार हौँ हामी होइन भोलि उस्तै पर्दा यो मङ्सिर 4 पछाडिको यो देशको नेतृत्व गर्ने शक्ति हौँ देशमा हिजो अस्थिरता भयो हिजो हामीले बनाएको सरकारको विरुद्ध पनि अनेक किसिमका षड्यन्त्रका श्रृङ्खला भए पुरा अवधि हामीले सञ्चालन गर्न पाइएन अनेक किसिमका घेराबन्दीहरू भए त्यो आफ्नो ठाउँमा छ अब हामी त्यस्तो सरकार निर्माण गर्न चाहन्छौँ कि निर्वाध रूपमा हामीलाई 5 वर्षसम्म हामीलाई बिना कुनै अवरोध बिना कुनै जाल झेल षड्यन्त्रपूर्ण त्यो कदमहरूको बिना अब हामी 5 वर्षको स्थिरता स्थिर सरकार मार्फतबाट तपाईँले उठाएको जस्तो भ्रष्टाचारको मुद्दाहरू निवारण गर्ने भ्रष्टाचार आफैमा अत्यन्त कम्प्लेक्स इस्यु हो यो नेपालको मात्रै होइन कि विश्वकै एउटा सबैभन्दा जटिल कम्प्लेक्स इस्यु हो त्यसले गर्दा जबसम्म हाम्रो देश कर्मचारी तन्त्र यहाँको कार्य सम्पादन शैली कर्मचारीको कार्य परम्परा जुन परम्परागत जुन शैली छ यसलाई परिवर्तन गर्न सक्दैनौँ हाम्रा प्रशासनिक कामहरूलाई जबसम्म हामीले अटोमेसनमा डिजिटलाइजेसनमा लान सक्दैनौँ पारदर्शिता कायम गर्न सक्दैनौँ तबसम्म जब एउटा सेवाग्राहीले आफूले
लिनुपर्ने काम लिनलाई टेबल टेबलसम्म धाउनुपर्ने दिनको अन्त्य गर्न सक्दैनौँ तबसम्म यो रहिरहन्छ एउटा कुरा त्यो। अर्को नीतिगत रूपमा हुने भ्रष्टाचारका कुराहरू छन्। नीतिगत रूपमा भ्रष्टाचार हुने भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नको निम्ति त्यही किसिमका पोलिसीहरू हामीले लिएर जानुपर्छ जुन हाम्रो पार्टीले केही दिनमै भरे भोलि नै सम्भवतः घोषणा पत्र निकाल्दैछ। त्यो भ्रष्टाचारी माथि जुन हुनुपर्ने कानुनी व्यवस्था थियो त्यसमा अझै बढी कडी कडाका साथ हामी लाग्नुपर्छ र त्यो किसिमको कानुनको निर्माण पनि गर्नुपर्छ भन्ने कुराहरू छ। अटोमेसन र डिजिटलाइजेसनको माध्यमबाट हाम्रा सेवाग्राहीहरूलाई पारदर्शी सेवा वितरण गर्ने कुराहरू छन्। ढिलासुस्ती र अनियमितताको मारमा परेका कुराहरू छन्। भ्रष्टाचारका धेरै आयामहरू हुन्छन्। यी सबै कुराहरू अन्त्य गर्नको निम्ति सबैभन्दा मेन सशक्त एउटा दृढ सङ्कल्प गर्ने सरकार चाहियो। एउटा त्यो किसिमको बोल्ड डिसिजन गर्ने जस्तो तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु। दशकौँदेखि ठेक्का खुलिरहेको हुन्थ्यो, करोडौँको ठेक्का खुलिरहेको हुन्थ्यो, ठेकेदारै समयमा काम गर्थेन, न उसलाई कर्मचारीले केही अलिकति त्यो किसिमले पेल्न सक्थ्यो, न त्यहाँका नियमनकर्ताहरूले उसलाई केही भन्न सक्थे। तर नेकपा एमालेको सरकार आए पछाडि कमरेड केपी शर्मा ओलीको नेतृत्व कालमै जीवनमा पहिलोपल्ट नेपाली जनताले महसुस गरे कि अब समयमै हामीले ठेक्काको काम पुरा गरेनौँ भने, गुणस्तरीय काम दिन सकेनौँ भने हामी पनि जेलको चिसो छिँडीमा जानुपर्छ है भन्ने चेत चाहिँ हरेक निर्माण व्यवसायीहरू र त्यो खालका ठेकेदारहरूले त्यो चेत पैदा गरे। त्यो कसको कारणले भन्दा सरकारले जुन नीति लियो त्यसको कारणले त्यो किसिमको एउटा अवस्था सिर्जना भयो। त्यसले गर्दा सरकारले कस्तो नीति लिन्छ, सरकारले कस्तो खालको अडान लिन्छ, त्यसमा भर पर्ने कुरा हो। आजको दिनसम्म हरेकले पार्टीले आफ्नो ढङ्गले दावी गर्ला तर कुनै पनि नेपाली जनताको मन नभाँचिकन, नछिडाइकन, नपिराइकन, नबिराइकन कुनै पनि नेपालीहरूको मन नबिराएको र उनीहरूको भावनाअनुसार अपेक्षाअनुसार 100% त नहोला, किनकि हाम्रो जस्तो देशमा जनताको चाहना असीमित हुन्छ, साधन स्रोत सीमित हुन्छ, त्यसले गर्दा चाहेका सबै कुराहरू पुरा हुन सक्दैनन्। तर तुलनात्मक हिसाबले यो देशभित्र रहेका राजनीतिक दलहरूमध्ये छान्नुपर्दा सबैभन्दा उत्कृष्ट र राष्ट्रियताको हिसाबले, समृद्धिको हिसाबले, सुशासनका हिसाबले, सबै हिसाबले उत्कृष्ट दल कुनै छ भने त्यो नेकपा एमाले हो। यसको नेतृत्व भयो भने मात्रै हामीले प्रायः जस्तो भ्रष्टाचारको अन्त्य गर्ने कुरा, हाम्रो राष्ट्रियता र स्वाभिमानलाई उच्च बनाउने कुरा, बलियो बनाउने कुरा र तीव्र आर्थिक विकासको बाटोमा देशलाई अगाडि बढाउने कुरा सम्भव हुन्छ। त्यसले गर्दा त्यसको निम्ति यस्तो हो, यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ पहिलो कुरा। किनभने तपाईँले देखिहाल्नु भएको छ कसरी विदेशी हस्तक्षेपहरू बढिराखेको छ, त्यसलाई रोक्ने क्षमता भएको नेतृत्व हामीसँग छैन र त्यो विदेशी हस्तक्षेप रोक्न नसक्दाखेरि जसरी विश्वको भू राजनीति बदलिएको छ र नेपाल चाहिँ एउटा फ्ल्यास पोइन्ट अर्थात् यहाँबाट भन्नुहोस् न एक किसिमले एकदमै महत्त्वपूर्ण केन्द्र बनिराखेको छ, त्यो देशभित्र जसरी धार्मिक र जातीय सन्तुलनहरू पनि बिस्तारै बिग्रिएर जान लागेको देखिएको छ, यी सबै कारणले गर्दाखेरि सबभन्दा पहिला नेपाललाई अघि मैले भने जस्तो शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो। तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन, किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ, अन्तर्वार्ता लिन सक्छौँ, तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा, तराईका देहातमा 10,000-15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध वृद्धाहरू छन्, त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन्, स्कुल गएका बच्चाहरू राम्रोसँग सुरुमा तपाईँको 12-13 लाख भर्ना हुन्छन्, एसइई दिने बेलामा 4.5 लाखमा झर्छ, भनेको गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिनेर लिनेको भविष्य चाहिँ ठिकै चल्छ, बाँकी जनताको चल्दैन। त्यसो हुनाले यो दुवै पक्षलाई राम्रोसँग जोड्नको लागि र साथमा म क्षेत्र नम्बर 1 उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर 1 आवश्यकताहरू पूर्ति गर्नको लागि र त्यो पूर्ति गर्ने भन्दा कैयौँ उम्मेदवारहरूले ढाँटिराखेका छन् हामी नै गर्छौँ भनेर, सांसदले नीतिगत काम मात्रै गर्ने हो, सांसदले कार्यकारी भूमिका निर्वाह गर्ने होइन। त्यसो हुनाले सांसदले गर्ने भनेको बालनजीसँग मिलेर काम गर्ने हो, सांसदले गर्ने भनेको क्षेत्र नम्बर 1 वडा अध्यक्ष र वडाहरूसँग मिलेर काम गर्ने हो, त्यो काम हामी गर्छौँ। तर सँगसँगै हामी राजधानी उपत्यकाको पनि जनप्रतिनिधि हुने आकाङ्क्षा राखेको हुनाले यो राजधानीको व्यवस्थित सहरीकरण, सम्पदा संरक्षण,
बाटोघाटोको राम्रो निर्माण, अतिक्रमित जग्गाहरू, खोलाहरूको त्यसलाई खाली गर्ने कुराहरू, यसमा भएका यो प्रदूषण कसरी घटाउने, किनभने संसारकै यो सुन्दरतम हुनसक्ने सहरको बेहाल भएको छ। त्यसो हुनाले यो राजधानी सहरको जनताको आवाज पनि बुलन्द गर्नु छ, सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप गर्नुपर्छ पर्नेछ। त्यसैको लागि हाम्रो उम्मेदवारी हो। धन्यवाद। थ्याङ्क यू। यसपालिको यो चाहिँ उम्मेदवारी किन त भन्दाखेरि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो त्यो सरकारले यो संघीयताको भावना र मर्म अनुरूप लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको र चाहिँ जुन स्थानीय सरकार र चाहिँ जुन प्रान्तीय सरकारलाई दिनुपर्ने यो सङ्घबाट चाहिँ दिनुपर्ने अधिकारहरू दिलाउनुको लागि आवश्यक सङ्घीय कानुनहरू समयमा नबनाइदिएको कारणले गर्दाखेरि यो चाहिँ अब अहिले हामी चाहिँ किन त भन्दाखेरि ती बाँकी रहेका कार्यहरू जस्तै कि हामी चाहिँ प्रथम संविधान सभापछि पनि यो चाहिँ जुन संविधान जारी गर्नुको लागि म्यान्डेट माग्न आएका थियौँ र चाहिँ प्रथम संविधान सभाको रिजल्टले फेरि चाहिँ कम्युनिस्टहरूकै बाहुल्य भएको हुनाले यो चाहिँ सरकार परिवर्तन भयो तर चाहिँ संविधान सभा प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त होइन संविधान सभा त भङ्ग भयो अब आखिरमा अहिले आएर चाहिँ दोस्रो संविधान सभाको निर्वाचनपछि काङ्ग्रेस एउटा चाहिँ सबभन्दा ठुलो दलको हैसियतले हामी चाहिँ सरकारको नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन कि प्रथम आम निर्वाचनपछि बनेको यो चाहिँ जुन म्यान्डेट पाएको यो चाहिँ जुन सरकारले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्वमा यो ऐतिहासिक जिम्मेदारी आउँदाखेरि जहिले पनि काङ्ग्रेसले त्यसमा चाहिँ इमान्दारिताका साथ त्यसको चाहिँ जिम्मेदारी चाहिँ वहन गरेको यो चाहिँ इतिहासले पनि देखाउँदछ। अब हाम्रो चाहिँ यो चाहिँ मनोनयन किन त भन्दाखेरि मैले भने नि यो कन्स्टिट्युसन अनुसार नयाँ कन्स्टिट्युसन अनुसार यो नयाँ संविधान यो चाहिँ जारी भइसकेपछि त्यो संविधानलाई चाहिँ अक्षरश पालना गराउनुको लागि यो चाहिँ तीव्रताका साथ यो चाहिँ जुन आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ संहिता भनेको चाहिँ के रहेछ त भन्ने चाहिँ आम नेपाली जनताले चाहिँ बुझ्ने गरिकन यो चाहिँ जुन सरकारी सेवादेखि लिएर यो चाहिँ जुन तिन तहका चाहिँ सरकारले चाहिँ गर्ने सेवा सुविधा चाहिँ फरक रहेछ भनेर चाहिँ देखाउनुको लागि आवश्यकता भनेको चाहिँ आवश्यक कानुन हो सङ्घीय कानुन त्यो बनाएर आवश्यक कानुनअनुसार यी सबै कामहरू चाहिँ गर्न हामी चाहिँ चाहन्छौँ र हाम्रो चाहिँ अब चाहिँ मनोनयन किन त भन्दाखेरि फेरि काङ्ग्रेसले त यो चाहिँ के हो भन्दाखेरि हामीहरूलाई यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने यो चाहिँ सम्पूर्ण आदरणीय मतदाताहरूले चाहिँ हामीलाई चाहिँ मत जाहेर गरिसकेपछि यो चाहिँ जुन पाँच वर्षको टेन्योरमा कुन दलले के कस्तो चाहिँ गतिविधि गरेको छ भन्ने कुरा कसैबाट त छिपेको त छैन नि त हामी एज अ डेमोक्रेटिक पार्टी हामी चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन काङ्ग्रेसको नेतृत्वमा जारी भएको चाहिँ संविधानलाई त्यसलाई चाहिँ ट्र्याकमा हिराउने र चाहिँ यसलाई चाहिँ संस्थागत विकास गर्नुको लागि यो मैले अघि भने जस्तै आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो चाहिँ पिपुललाई अब चाहिँ जुन भनौँ न यो चाहिँ सर्भिस यो चाहिँ सेवा सुलभ तवरले इजिली एभाइलेबल हुने गरिकन चाहिँ गर्नुको लागि अब हाम्रो चाहिँ कदमहरू चाहिँ अगाडि बढ्छ। यो चाहिँ अहिले हाम्रो चाहिँ मनोनयन यो चाहिँ किन त भन्दाखेरि कन्स्टिट्युसनलाई चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युसनलाइज गर्ने संविधानलाई संस्थागत गर्ने र चाहिँ प्राप्त गरेका चाहिँ अधिकारहरूलाई चाहिँ सुरक्षित गर्ने र ती अधिकारको आधारमा चाहिँ अब हामीहरूले आउँदो दिनहरूमा यो चाहिँ जुन आम नेपाली जनताले हरेक नेपालीको चाहिँ जीवन र जीविकोपार्जन यो चाहिँ चाहना चाहिँ के हो भन्दा अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि त्यसलाई चाहिँ परिपूर्ति गर्नुको लागि अब चाहिँ हाम्रो चाहिँ आर्थिक कार्यक्रमहरू चाहिँ हामी चाहिँ अगाडि ल्याउँछौँ र यो चाहिँ देशमा रहेको यो चाहिँ जुन समस्याहरू जस्तै कि बेरोजगारलाई रोजगारमा परिणत गर्ने यो शिक्षामा चाहिँ ल्याउनु पर्ने सुधारहरू सुधारका कार्यक्रमहरू हामी चाहिँ ल्याउँछौँ र चाहिँ एजुकेसनलाई अब चाहिँ शिक्षालाई अब हामी चाहिँ के हो भन्दाखेरि यो शिक्षा आर्जन गर्ने साथसाथै समय सुहाउँदो प्रविधि
को चाहिँ सिप चाहिँ विकसित गराउने यो चाहिँ सेकेन्डरी स्कुलका यो चाहिँ 9 10 11 12 क्लासका स्टुडेन्ट्सहरू चाहिँ 12 क्लास पास गर्दा साथै यो चाहिँ सोसाइटीमा आउँदाखेरि फर्दर लाइफलाई चाहिँ के गर्ने सहज हुने गरिकन सिप डेभलप भयो भने त काम गरेर आफ्नै खुट्टामा उभिन सक्ने चाहिँ हुन्छ र अर्को कुरा अहिले चाहिँ सोसाइटीमा समाजमा यो चाहिँ हेल्थ को चाहिँ कस्तो भन्दाखेरि पहुँच र चाहिँ यो चाहिँ के हो भन्दाखेरि अलि महँगो भयो यो चाहिँ सर्वसुलभ दरले चाहिँ प्राप्त भइरहेको छैन भन्ने जुन गुनासो हो त्यसलाई चाहिँ मेटाउनको लागि इमिजिएटली चाहिँ यो फ्रेस इलेक्सनपछि हामी चाहिँ इच एन्ड एभ्री वडा यो चाहिँ जुन वडा लेभलमा हामी चाहिँ यो चाहिँ हेल्थ क्लिनिकहरू वडा हेल्थ क्लिनिकहरू एउटा चाहिँ भनौँ न डक्टर सहितको र चाहिँ आवश्यक यो चाहिँ स्वास्थ्य प्रविधि त्यो भएको र चाहिँ ल्याब चाहिँ के हो भन्दाखेरि इनिसियल टेस्ट गर्न सक्ने क्षमता जस्तै कि अब भनौँ न अब कोभिड हुँदाखेरि टेस्ट गर्नुको लागि कतिको गाह्रो हो हस्पिटल दौड्नु पर्ने डेङ्गु भयो डेङ्गुको टेस्टिङ गर्नलाई कति गाह्रो महँगो कति होइन त्यो कारणले गर्दा वडा क्लिनिकमा त्यो यस्ता यो चाहिँ बेसिक सर्भिसेसहरू त वडा क्लिनिकहरूमै गर्न सक्यो भने यो चाहिँ ठुल्ठुलो हस्पिटल्सहरूमा गभर्मेन्ट हस्पिटल प्राइभेट हस्पिटल्सहरूलाई ठुल्ठुलो रोगलाई चाहिँ के छ ट्रिट गर्नुको लागि चाहिँ हुन्छ नत्र त रस त जहाँ पनि छ नि त त्यो कारण सुधार ल्याउनु हामी चाहन्छौँ र बेरोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नुको लागि हामीले चाहिँ सोचेको के हो त भन्दाखेरि 165 चाहिँ जुन सङ्घीय निर्वाचन क्षेत्र छ हरेक निर्वाचन क्षेत्रमा सरकारले एउटा चाहिँ यो के छ भन्दाखेरि सिप विकसित गर्न सक्ने यो चाहिँ तालिम केन्द्रहरू चाहिँ खोलेर यो चाहिँ अहिलेको समय सुहाउँदो किसिमको प्रविधिसँग चाहिँ अवगत गराउने र चाहिँ आफ्नो चाहिँ फ्युचर काम आफैले काम गरेर खान सक्ने त्यो चाहिँ के छ भन्दाखेरि टेक्नोलोजी प्रविधिसँग चाहिँ जोइन गरेर चाहिँ उसको लाइफलाई चाहिँ अब आउने दिनहरूमा इकोनोमिकली चाहिँ आफू चाहिँ साउन्ड होस् भन्ने कुरामा हामी चाहिँ त्यसमा जोड दिन्छौँ र अर्को कुरा हामीले चाहिँ यो अब चाहिँ यो विश्वभरि नै यो चाहिँ जुन इन्भाइरोमेन्टको जुन वातावरणको यो चाहिँ जुन ह्रास भइरहेको छ र चाहिँ जुन विकृति यो चाहिँ जुन भनौँ न ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ फायर बुस फायरदेखि लिएर जङ्गलको आग लागिदेखि लिएर यो चाहिँ जुन भनौँ न अब चाहिँ सहरका सहर चाहिँ पानीले चाहिँ डुबान भएको हामी चाहिँ देख्न पाइरहेका छौँ यी सबै कुराहरू के हो भन्दाखेरि विकास निर्माण चाहिँ अब चाहिँ ग्रिन टेक्नोलोजी अनुसार चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ जानु पऱ्यो यो हरेक प्रविधि अनुसार यो चाहिँ डिगोपन हुने गरिकन यो चाहिँ जुन क्लाइमेटसँग चाहिँ तारतम्य मिलाउने गरिकन हामीले चाहिँ काम गर्ने चाहिँ सिकेर चाहिँ अगाडि बढाउनु पर्छ र चाहिँ अब यो ढिलासुस्ती जुन भइरहेको छ यी ढिलासुस्तीहरूलाई पनि हटाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि जोड दिएर र चाहिँ यो चाहिँ विकृति भन्नाले यो करप्सनलाई चाहिँ हटाउनुको लागि करप्सन हटाउनलाई खालि नारा दिएर त भने नि यो त के छ भने हरेक यो चाहिँ जनप्रतिनिधि र चाहिँ हरेक नागरिकबाट चाहिँ आफैबाट चाहिँ सुरु गर्ने कुरा हो र मलाई हामीलाई चाहिँ के पुरा विश्वास छ भन्दाखेरि हामीहरूले यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि यहाँका चाहिँ आम नागरिकलाई यो चाहिँ चाहिने जस्तै कि भनौँ अहिले चाहिँ कस्तो तपाईँहरू चाहिँ घुम्नुहोस् यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रमा यो चाहिँ के छ मोर देन 95% त पिचै पिच भइसक्यो गलीहरूमा पनि एकदम वेल पेभ्ड बाटोहरू चाहिँ हामीले चाहिँ बनाएका छौँ यो चाहिँ योभन्दा अगाडिको निर्वाचनमा 5 वर्ष अगाडि गाह्रो कति थियो भन्दाखेरि सबैले यही हालत छ बाटोको के गरेको माननीयजी हो किन तपाईँलाई भोट दिने भनेर भन्थ्यो तर अब यसपटक चाहिँ के छ भने क्याम्पेनिङ गर्दाखेरि आनन्दले चाहिँ के छ भन्दाखेरि पिचमाथि चाहिँ हिँडेर र चाहिँ अरू कुरा के हो भन्दाखेरि हामीहरूले यो 5 वर्षमा यो निर्वाचन क्षेत्रमा हामीहरूले यो चाहिँ कम्युनिटीलाई यो चाहिँ समुदायलाई हित हुने कार्यहरू चाहिँ हामीले चाहिँ धेरै कामहरू गरेका छौँ जस्तै कि मैले भने नि यो चाहिँ जुन सामुदायिक स्कुलहरूको पूर्वाधार यो चाहिँ हामीले चाहिँ हरेक स्कुलको चाहिँ विकास गरिदिएका छौँ सामुदायिक यो चाहिँ पार्क्सहरू चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ र त्यति मात्रै नभइकन यो निर्वाचन क्षेत्रभित्र यो चाहिँ हामी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ भनौँ न अचिभमेन्टको रूपमा चाहिँ हामी भन्न चाहन्छौँ कि 15-16 रोप्ने चाहिँ जमिन जुन कि यो चाहिँ सार्वजनिक जमिन चाहिँ निजीमा चाहिँ उपभोग गरेर खाइरहेको र चाहिँ फेक रूपमा चाहिँ लालपुर्जा बनाएर बसेकाहरूलाई पनि हामीले चाहिँ मुद्दा लडेर कम्युनिटीबाट हामीले चाहिँ त्यसलाई चाहिँ वापस ल्याएर कम्युनिटीको युजको लागि पार्कहरू बनाउनेदेखि लिएर हेल्थ
फिजिकल पार्क्सहरू चाहिँ निर्माण गर्ने क्रियापुत्री भवन बनाउनेदेखि लिएर सबै हामीले चाहिँ गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि विकास निर्माण र चाहिँ यो चाहिँ जुन कन्स्टिट्युसनलाई जोगाउने कार्य यो पाँच वर्षमा नेपाली कङ्ग्रेसले चाहिँ गरेको त्यसको चाहिँ सही मूल्याङ्कन हुन्छ भन्ने पुरा विश्वासका साथ हामी चाहिँ अहिले चाहिँ मनाउने। मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि र यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार। हजुर, अनि जस्तो निकै यो काठमाडौँ एक हो होइन, मुलुकभरिको एकै निर्वाचन क्षेत्रको रूपमा यसलाई हेरिन्छ, प्रतिस्पर्धी ओजनदार छन् छैन, मैले त देखेको छुइनँ ओजनदार छैन, किनभने ल ब्रेकरहरू अब राम्रा मान्छे भए भए त ओजनदार हुन्थ्यो है। अब अझ को को हुन्छ मैले आज हेर्न बाँकी छ, त्यसपछि यसको कमेन्ट गर्नुहोला। मैले चाहिँ मैले ओजनदार अनेस्टली भन्नुपर्दा ओजनदार देखेको छुइनँ। मैले फेरि दोहोऱ्याएँ, किन म यहाँलाई चाहिँ मतदान गर्नुपर्ने? यहाँको एउटै कारण के हो भन्दाखेरि क्षेत्र नम्बर एक भनेको यो देशकै नम्बर वान क्षेत्र हो र यो क्षेत्र नम्बर एक भनेको 77 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू माइग्रेटेड भएर बसेको ठाउँ हो। अलिकति पढे लेखेको कम्पेरेटिभली पढे लेखेका आदरणीय दाजुभाइ दिदीबहिनी बसेको ठाउँ हो, बुझेको मान्छे हो, समृद्ध मान्छे बसेको ठाउँ भएको हिसाबले उहाँहरूले चाहिँ विवेक प्रयोग गर्नुहुन्छ। 33 वर्षसम्म अहिले जुन हामीले देख्यौँ यथार्थ देख्यौँ, अब चिया पसलमा चौबाटोमा गाली गरेर हुँदैन, अब असल मान्छे राम्रो मान्छे जुनसुकै पार्टीको होस् राम्रो मान्छे टेस्टेड मान्छे ट्रायल भइसकेको मान्छे र सक्सेसफुल मान्छेलाई पुर्याउने हामी सबैको जिम्मेवारी हो। त्यसमा एबिसिडी जो पनि पर्न सक्छ र एक नम्बरको दाजुभाइ दिदीबहिनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य के छ भने को राम्रो छ को गलत छ को असल छ को खराब छ कसले चाहिँ हामीलाई झुकाए भन्ने छुटाउन सक्ने हैसियत एक नम्बरका दाजुभाइ दिदीबहिनीका छ। त्यत्तिको त्यसैले म एक नम्बरमा उठ्न खोजेको हो। हस् धन्यवाद, थ्याङ्क यू। धन्यवाद सर, निकालिदिएँ।